हेलो नमस्ते सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा र विशेष गरी अहिले एउटा कुरो मलाई सामी सञ्चालनमा बोलौँ लाग्यो हैन। अब किनभने नबोल्नु भन्दा नि बोल्न मन लाग्छ। युवा साथीहरुलाई विशेष छ अहिलेका जेनजी पुस्ता साथीहरुलाई मेरो अनुरोध छ। अब जेनजी हेर्नु है, बजारमा अहिले जेनजी 5 वटा 6 वटा थरीका जेनजी आयो। एउटा टिम आउँछ म जेनजी भन्छ, अर्को टिम आउँछ म जेनजी भन्छ। एउटा नि साथीहरु परिवर्तन यत्रो 75-72 जना यत्रा मरे, कति घाइते भए है, कतिका घरबारी थियो, कतिको चाहिँ कोही विधवा भए अथवा चाहिँ कोहीको छोराछोरी मरे, कोहीको आमाको कोख रित्यो हैन। विभिन्न भयो नि घटना देखियो नि। मरे त को तपाई हाम्रै दाजुभाइ मरे, तर केका लागि मरेका थिए? यो समाजमा भ्रष्टाचार रहित समाज बनाउनका लागि लडेका थिए। यो देशलाई अलिकति यो भ्रष्टाचारको यो चङ्गुलबाट हटाएर एकदम यसलाई चाहिँ भ्रष्टाचार मुक्त नेपाल बनाउनका लागि लडेका युवाहरू थिए हैन। अझ वीर शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र एउटा कुरो मैले चाहिँ के भन्न खोजेको हो भनेदेखि, जेनजी बजारमा आए तर जेनजी युवाहरू तपाईहरु आफै मिल्नु भएको छैनन्। अरूलाई तपाईहरु पुरानो नेताहरूलाई तपाईले सन्देश के दिन खोज्नु भएको? सन्देश दिने हो भने एउटा ढिक्का बनेर तपाईहरु चाहिँ जेनजी एउटा यो टिम हो भनेर आउनु पर्यो। एउटा टिम गएको छ, एउटा राष्ट्रपतिलाई भेटेको छ, एउटा टिम गएको छ, प्रधानमन्त्रीलाई भेटेको छ, एउटा टिम गएको छ, एउटा पत्रकार। तपाईहरुको टिमै एक्जेक्ट यति टिम हो भन्ने थाहा छैन तपाईहरुलाई। यो टिम हामी यो टिम भनेर चाहिँ तपाईहरुलाई हाइज्याक भयो, बीचमा अलि गडबड भयो, बीचमा विभिन्न देशद्रोहीहरू छिरे, गद्दार भइदो छिरे, जेनजीलाई बदनाम गरे, त्यो स्वाभाविक सबैलाई थाहा छँदैछ हैन। त्यसमा अब अपराधीहरूलाई चाहिँ खोजी कारबाही गरियोस्। किनभने पुलिस प्रशासनका भवनहरू जलाइए, ती सरकारी भवन तपाईँ हाम्रा करले बनेका भवनहरू हुन्। ती भोलि हामीले बनाउने पनि हाम्रै करबाट बन्ने हुन्। भोलि सिंहदरबार एउटा इतिहास जलो हैन। स्वाभाविक छ, आन्दोलन गर्नुपर्छ। परिवर्तन युवा हरेक कालखण्डमा परिवर्तन हुनुपर्छ। र भोलि हाम्रा पालामा गरियो, हाम्रा युवा साथीहरूले गर्नुभयो भने भोलिभन्दा हामीभन्दा पछाडि आउनेले पनि हामीले खराब गर्यौँ भने उनीहरूले हामीलाई परिवर्तन, हामीलाई बाइपास गरेर उनीहरू आउन सक्ने बाटो बनाउनुपर्छ। त्यो भइरहेको छ, हुन्छ। तर अब हामीले हिजो जनयुद्धमा 17,000 मारे, विभिन्न शहीद भए, कतिका हालत देखेका छौँ नि। देश परिवर्तन गरे, साथीहरू विदेशमा दुःख गर्न जानु परेको छ हैन। ठिक छ, त्यो एउटा समय कालखण्ड भयो, देशले अलिकति फड्को पनि मार्दै थियो, तर सोचे जति हुनुपर्ने त्यति सोचे जस्तो भएको थिएन। तर पछिल्लो समय जेनजीका नाउँमा जेनजीलाई अलिकति बदनाम पनि गर्न खोज्दैछ। त्यो काम पनि नगरियोस्। किनभने जेनजी युवा साथीहरूको खासमा साँच्चै उहाँहरूको भनाइ सुन्ने हो भने यो हिंसात्मक तरिकाको आन्दोलन थिएन, शान्तिपूर्ण आन्दोलन उहाँहरूले भन्नुभएको थियो। तर बिचमा अलिकति घुसपेट भएर चाहिँ विभिन्न किसिमका आतङ्कहरू चाहिँ हत्या हिंसा भए हैन। विभिन्न चाहिँ यो देशलाई विखण्डन गर्ने तत्त्वहरू अगाडि सरे। त्यो कुरा सबैलाई जगजाहेरै छ। मेन कुरो समस्या केमा छ भन्नुहुन्छ भने, युवा जेनजी साथीहरू तपाईँ एउटा परिपक्व भन्ने लिडर हैन। लिडर भइसके पछाडि यत्रो जना मरे, म यसको लिडर गर्न सक्छु, म यसको क्षमता छ, मसँग अध्ययनशील। मलाई एउटा कुरो के मन पर्यो भने तपाईलाई उदाहरण पनि दिन चाहन्छु। हामी युवा भन्छौँ हैन। युवा भन्ने बित्तिकै परिपक्व छैनौँ भने, हिजो चन्द्र भण्डारी, आदरणीय दाइ चन्द्र भण्डारीको कुरा सुन्नुहोस् त। चन्द्र दाइलाई म अलिकति काङ्ग्रेसको नेता हो, तर सम्मान गर्छु। किनभने उहाँको हरेक कुराहरू हेर्छु हैन। एउटा उहाँ पनि मृत्युबाट बाँचेको मान्छे हो हैन। देशमा केही गर्नुपर्छ भन्ने उहाँसँग पनि एउटा त्यो भावना छ जस्तो लाग्छ। उहाँका कुराहरू सुन्छु हैन। हिजो उहाँले भन्नुभयो, एउटा पत्रकार साथीले चाहिँ जवाफ सोध्नु भएको एउटा प्रश्न गर्नुभएको थियो र चन्द्र भण्डारीले जवाफ दिनुभएको थियो कि तपाईँ हामी सबैले सुनिहाल्यौँ। जोसँग जोस र भिजन छ त्यो युवा हो, जोसँग जोस र भिजन छैन त्यो युवा होइन हो। सही कुरा हो। लिडर भनेको कस्तो, देशलाई हाँक्ने मान्छे भनेको कस्तो हुनुपर्छ? डाइनामिक हुनुपर्छ, दूरदर्शिता क्षमता भएको हुनुपर्छ, भिजन हुनुपर्छ, लक्ष्य हुनुपर्छ हैन, इच्छा शक्ति हुनुपर्छ, आँट हुनुपर्छ। अनि अर्काले बनाइदिएको ठाउँमा गएर टुप्लुको बसे जस्तो हुँदैन। अब जेनजी पुस्ताहरूले त्यसमा खारिनुपर्ने जरुरत देखियो हैन। आफू युवाहरू मिल्नुपर्छ, युवाहरू मिलेर अगाडि जानुस्। जेनजी पुस्ताहरूले यत्रो परिवर्तन, यत्रो यो शहीदी भनौँ न, देशका लागि बलिदान दिए शहीद युवा साथीहरूको चाहिँ एउटा आत्माले अलिकति शान्ति पाओस्, सम्पूर्ण नेपालीले शान्ति पाउन्, राम्रो तरिकाले अगाडि जानुस्। र एउटा अलिकति प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन सबैले खोजेको हो देशमा, आम युवाले, आम सर्वसाधारणले खोजेको हो। यो कुरामा चाहिँ अलिकति राजनीतिक दलले पनि यसमा अलिक गम्भीर भएर सोच्नुपर्ने हुन्छ
हैन। अब राजनीतिक दलले पनि केही अलिकति चेत खोल्नुपर्ने हुन्छ। अलिकति केही न केही कमजोरी हामीसँग छ र अलिकति यो माहौल भइरहेको छ भन्ने कुरा राजनीति विभिन्न दलले नि बुझ्नुपर्छ। व्यक्तिगत स्वार्थका लागि राजनीति गर्नु हुँदैन। सामाजिक राजनीति भनेको सामाजिक सेवा हो। तपाईहरुलाई जगजाहेर तपाईँ पढा लेखेका हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, तर त्यो कुर्सीमा पुगेपछि अलिकति त्यो काममा ध्यान दिनुहुन्न हैन। अलिकति तपाईहरुमा पनि चेत आओस्, बुद्धि आओस्, विवेक आओस् हैन। मान्छेहरु राजनीति भन्ने बित्तिकै सबै खराब हुन्छ, राजनीतिमा सबै खराब छैनन्, केही खराबले गर्दा सबै अरूलाई बिगारेको हो हैन। सबै मेन कुरो हामी जनताहरु खत्तम छौं। हामी नेपाली जनता जस्तो खत्तम। हाम्रो विवेक कस्तो छ भने आन्दोलनमा गएका मान्छे के अरे पसलका बियर चोर्छौं, पसलमा एउटा चिप्स छ भने चिप्स चोर्छौं, कसैका के चोरेर खान्छौं। अनि आन्दोलनमा गएका मान्छेहरुको विवेक त्यो छ। आन्दोलन गएका मान्छेहरु कहाँ कता के चोर्न पाइन्छ भन्ने विवेक छ हामी नेपालीको हैन। त्यो विवेक सुधार्नुपर्छ। आन्दोलनमा जाने पनि अलि परिपक्व बुझेर आन्दोलनमा जाउँ, नबुझिकन हाको भरमा नकुदौं हैन। अलिकति किन गइरहेछु म, यो आन्दोलनमा किन सहभागी भइरहेछु भन्ने कुरा बुझेर आन्दोलनमा जाउँ हैन। बुझौँ, सबै कुरा अध्ययन गरौँ, नबुझिकन नजाउँ। र हामी नेपाली सुध्रिनुपर्छ। मेन कुरा हामी नेपाली नसुध्रिकन देश बन्दैन। हेर्नुस्, नेताहरूलाई कराएर मात्रै देश बन्ने हैन। हामी नेपाली सुध्रिनुपर्छ। एउटा बाटोमा झरेको फोहोर, एउटा हामीले रेड बुलको बोतल अथवा चिसो कुनै जुस खाएर चाहिँ बाटोमा झरिरहेछन्, त्यो टिपेर डस्टबिनमा हाल्ने हाम्रो बुद्धि छैन। अनि हामी नेताहरूलाई गाली गर्ने। हामी जनता सक्षम हौँ पहिली हैन। जनता सक्षम भएपछि नेताहरूलाई पनि दबाब दिन सजिलो हुन्छ, भन्न सजिलो हुन्छ। पहिले हामी सुध्रिने हो हैन। सिस्टम अटोमेटिकली बन्दै जनताले जबसम्म जनता सक्षम हुँदैन, शिक्षित हुँदैनन्, तबसम्म यो हुँदैन। हामीले सरकारले गरेन भन्दा सरकारकै बाटो मात्रै हैन, आफू पनि आफ्नो घरबाट सुधार्ने, आफू सुध्रिने, स्वयं आफूबाट सुध्रिने म भन्न सुरु गर्नु पर्यो। अनि मात्रै सम्पूर्ण जनताहरु, सबै नेपाली जनता, 3 करोड जनताको आवाज सरकारसम्म पुग्नेछ। सरकारले त्यो कुरालाई अलिकति व्यवस्थापनमा राम्रो ध्यान दिनेछ। पहिले हामी जनता सुध्रिनुपर्छ भन्ने कुरा हो। र अब मेन कुरो यो अब मान्छे मारेर अबका आन्दोलनहरू मान्छे मारेर ढुङ्गामुढा गरेर आगजनी गरेर परिवर्तन गर्ने होइन। अब हामीले विचारको क्रान्ति गर्नुपर्छ, बौद्धिक क्रान्ति, हामीले कृषि क्रान्ति गर्नुपर्छ। अब कृषि क्रान्तिबाट सुरु गर्ने हो हैन। हामीले हाम्रा देशमा उत्पादन भएका चिजलाई चिन्नुपर्छ हैन। हाम्रो ब्रान्डहरूलाई अलिकति हामीले ब्रान्डिङ गर्ने, आफ्नै सामान खरिदिने हैन। अलिकति हाम्रा सरकारले पनि त्यस्ता हाम्रा उत्पादनका चिजहरूलाई अलिकति ब्रान्डिङ गर्ने, क्वालिटीमा ध्यान दिने राख्नु अलिकति हुनुपर्छ। हरेक कुराहरुमा छ। अब यो पढाए भनौँ न, अब यो हामीले भन्दाखेरि त यो मुललाई धेरै जान्ने हो भन्ने लाग्छ होला, तर हामी मेन कुरो जनता सुध्रिनुपर्छ, जनता शिक्षित हुनुपर्छ। अब 84 मा चुनाव यदि भयो भने, 84 मा चुनाव भयो भने तपाईँ हामीले कसलाई विस्थापित गर्न खोजेका छौँ तपाईँ हाम्रो हातमा छ। हामीले चुनावमा जसलाई भोट हाल्यौँ त्यही फेरि सरकारमा पुग्ने हुन्। बुझ्नुभयो के त? त्यही भएर कसलाई विस्थापित गर्ने, कसलाई चाहिँ स्थापित गर्ने भन्ने कुरा 84 को चुनावमा हुन्छ। चुनावमा सम्पूर्ण जनताले आफ्नो विवेक लगाउँ, बुद्धि पुर्याउँ, आफै परिवर्तन हुन्छ हैन। विभिन्न चाहिँ यो आन्दोलन गरेर चाहिँ विभिन्न युवा साथीहरुको अथवा विभिन्न नेपाली जनताको ज्यान अझै पनि धरापमा पारेर मर्नुपर्ने अवस्था नहोस् हैन। सबैको चाहना त्यही हो। हामी अलिकति सक्षम हुनुपर्छ। र मेन कुरो मेरो सुझाव सल्लाहका लागि युवा साथीहरुलाई चाहिँ अनुरोध छ, जेनजी साथीहरुलाई, तपाईहरु अलिकति जेनजी पनि एउटा युनिट भएर हिँड्नुस्, एउटा टिम भएर हिँड्नुस्। अनि मात्रै तपाईहरुका कुराहरु एउटा गहकिला हुन्छन्, अलिकति वजनदार हुन्छन् र ती कुराहरु सबै सामु अलिकति दहरो तरिकाले पुग्छन्। तपाईहरु एउटा टिम, 5 वटा टिम भएर हिँड्नु भने कसका कुरा पत्याउने भन्ने कुरा हुन्छ है। त्यो कुरा त्यो नहोस्। राजनीतिमा पनि के अरे जेनजी साथीहरुमा पनि अनुरोध छ। र राजनीतिमा पनि अब नेताहरुले पनि अब सुध्रिएन नेताहरु भने हेर्नु, भोलि झन् यो भन्दा डरलाग्दो दिन आउने बाटो नबनोस्। तपाईहरु बेलैमा सुध्रिनुस्। अब किनभने विकासका नेपालमा कसरी हुन्छ, उद्योग कल कारखानाको सञ्चालन सबैभन्दा छिटो गर्नुपर्छ। हेर्नुस्, मेन कुरो रोजगार सिर्जना गर्नुस्, कसरी हुन्छ हैन। पुराना कल कारखानाहरू बन्द भएकालाई कसरी जति सक्दो छिटो त्यसलाई सञ्चालन गर्न सकिन्छ, रोजगार नेपालमै दिन सकिन्छ। मेन कुरो यही हो। अहिले आन्दोलनमा विभिन्न किसिमको रोजगार सिर्जना भएको भए, ड्याङ काम गर्न पाएको भए कामले फुर्सद हुँदैन थियो। यो आन्दोलनमा को हिँडिरहन्छ? मेन कुरो काम गर्न पाएको भए आफ्नै काममा फोकस हुन्छ, काममा ध्यान हुन्छ हैन। त्यही भएर बेरोजगार भएर हो हैन। अलिकति नेपालमा बेरोजगारीको धेरै छ समस्या। एउटा उदाहरण म पनि हो हैन।
त्यही भएर सरकारले अलिकति गम्भीर भएर सोच्नुपर्छ। अब यस्तो घटना भइसक्यो, अब सरकारले चाहिँ गम्भीर हुनुपर्छ, मजाक सोच्ने होइन। सधैँभरि मजाक सोचेर देश सधैँभरि यस्तो भयो भने आज उसको हालत हुन्छ, पेलेस्टाइनको हालत, त्यो गाजाको हालत, आज देश खोक्रो भएर चाहिँ रणभूमि भएर मैदान धुलो मात्रै बाँकी छ देशको। त्यस्तो अवस्था नबनोस्। सम्पूर्ण नेपालीमा विवेक आओस्, नेताहरूमा पनि विवेक आओस्। मेन कुरो जनतामा विवेक आउनुपर्छ भन्ने लाग्छ होइन। मेरो विचार हो, तपाईँहरूलाई कस्तो लाग्छ? सबैलाई नमस्कार। जय देश, जय नेपाल, जय नेपाली।